किसानहरूका लागि मल उपलब्ध गराउँदै आएको कृषि सामग्री कम्पनीको वीरगंजमा रहेको मल गोदामहरू खाली भएपछि यस वर्ष मङ्सिरमा लगाइने गहुँ बालीका लागि मलको अभाव हुने सम्भावना बढेको छ। कृषि सामग्री लिमिटेड क्षेत्रीय कार्यालय वीरगंजले गोदाममा रहेको सबै मल बिक्री भइसकेको छ। कृषि सामग्री कम्पनीको क्षेत्रीय कार्यालयले भने केन्द्रीय कार्यालयले समयमा टेन्डर प्रक्रिया अघि नबढाउँदा मल अभाव भएको जानकारी दिएको छ। थियो अलिकति त्यहाँ असमबाट अब दसैँ ससै भएर होला त्यता पनि, अनि त्यसले गर्दाखेरि अलिक आउन ढिलो भएको, अनि नभए त्यो भित्रिसक्नुपर्ने हो अहिलेसम्म युरिया। धान खेतीका लागि चाहिने युरिया, डिएपी र पोटास पर्याप्त मात्रामा उपलब्ध भई वितरण गरिसकिएकोमा आउँदो कार्तिक मङ्सिरमा लगाइने गहुँ, तोरी, मुसुरो लगायतको बालीका लागि चाहिने मल ल्याउन प्रक्रिया भने अघि बढिसकेको छ। सिङ्गापुरबाट नेपाल भित्रने 20,000 मेट्रिक टन डिएपी मल भारतको कोलकातामा आइपुग्ने क्रममा रहेकाले खासै समस्या नहुने कार्यालयको दावी छ। अनि विल्सन कम्पनीको जुन कलकत्ता थर्ड कन्ट्रीबाट आउने हो त्यो 30,000 मेट्रिक टन कलकत्ता 20,000 मेट्रिक टन 30,000 होइन 20,000 मेट्रिक टन कलकत्तामा आइपुगेछ। अब त्यो छिटै नै नेपाल आउँछ। कम्पनीको वीरगंज स्थित क्षेत्रीय कार्यालयमा रहेको 8 गोदाम मध्ये एक गोदाममा मात्र 1700 बोरा युरिया र 1600 बोरा पोटास गरी 3,300 बोरा मल मात्रै छ। प्रत्येक वर्ष नेपाली किसानलाई आवश्यक पर्ने 3,50,000 मेट्रिक टन मध्ये 36,00,000 बोराको 1,80,000 मेट्रिक टन युरिया, 70,000 मेट्रिक टन डिएपी र 5,000 मेट्रिक टन पोटास वीरगंज मार्फत भित्रने गरेको छ। तर यस वर्ष भने टेन्डर भए पनि अहिलेसम्म मल आइपुग्न सकेको छैन। नेपाल सरकारले भैरहवा, विराटनगर र वीरगंज नाकाबाट देशभरकै लागि चाहिने मल भित्र्याउँदै आएको छ भने तेस्रो मुलुकबाट भित्रने मल वीरगंज नाकाबाट मात्रै भित्रने गरेको छ। वीरगंज ब्युरोको रिपोर्ट।